ओम श्री परमात्मने नमः। ईशानां जगतुश्रीवेङ्कटपतेः विष्णो परां प्रेयसीं तद्वक्षस्थल नित्यवास रसिकां तच्छान्ति संवर्धिनीं पद्मालंकृत पाणिपल्लवयुगां पद्मासनस्तां श्रियं वात्सल्यादिगुणोद्भवां भगवतीं वन्दे जगन्मातरम्। यन्मूर्ध्निमेषुतिशिरस्सुतवातेऽस्मिन् अस्मन् मनोरथ पथः सफलः समेतेः स्तोष्यामि नः कुलधनं कुलदैवतं तदः पादारविन्दमरविन्द विलोचनस्य श्रीलक्ष्मीनारायण भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण सज्जन वृन्दहरुमा म हार्दिक नमस्कार समर्पण गर्दछु। हजुरहरूले यो आषाढ महिनाको शुक्ल पक्षमा जुन नवरात्र पर्छन् ती नवरात्रमा शक्ति तत्त्वको विषयमा प्रवचनहरू विचारहरू चिन्तनहरू धेरै सुन्नुभयो। ती प्रसङ्गमा भगवती महाकाली भवानीका दिव्य स्तुतिहरू पनि यहाँले सुन्नुभयो र त्यसै गरी भगवती सरस्वतीजीका विषयमा पनि दिव्य स्तुतिहरू सुन्नुभयो र त्यसै गरी भगवती महालक्ष्मीजीका दिव्य स्तवनहरू महालक्ष्मीका दिव्य उत्कर्षहरू पनि सुन्नुभयो। र अब श्रावण महिना लाग्न लागेका छन्। यी श्रावण महिना भगवान शङ्करजीका महिना हुन् र श्रावण महिनाभरि भगवान शङ्करजीको श्रद्धापूर्वक पूजा गरिन्छ, आराधना गरिन्छ, जलधारा गरिन्छ। पवित्र नदीहरूबाट जल लिएर पवित्र तीर्थहरूमा भगवान शङ्करजीका दिव्य क्षेत्रहरूमा गएर जल समर्पण गरिन्छ। हजुरहरू सबैलाई त्यो थाहा छ। र त्यस्ता दिव्य तीर्थहरू मध्येमा वैद्यनाथ धाम जो भगवान भइबखिन्छ र त्यहाँ भगवान वैद्यनाथको जो विशेष पूजा हुन्छ, गंगा जल लगेर त्यहाँ समर्पण गरिन्छ। र त्यसै गरी अरू क्षेत्रमा पनि हाम्रो यहाँ नेपालमा जो भगवान पशुपतिनाथ भइबखिन्छ उहाँलाई पनि बागमतीका जलहरू लिएर, गण्डकीका जलहरू, कौशिकीका जलहरू लिएर समर्पण गरिन्छ। र त्यसै गरी अन्त पनि जहाँ भगवान शङ्करजीका दिव्य तीर्थहरू हुनुहुन्छ त्यहाँ भगवान शङ्करजीको आराधना, पूजा, उपासना र जलहरू समर्पण इत्यादिहरू गर्ने काम, बेलपत्रहरू समर्पण गर्ने काम सारा गरिन्छ। र यसरी भगवान शङ्करजी श्रावण महिनाको जुन मुख्य उपास्य देव भइबखिन्छ र भगवान शङ्करजी जो पुरुष तत्त्व भइबखिन्छ, भगवती जगदम्बा पार्वती प्रकृति तत्त्व भइबखिन्छ। र त्यसै गरी जो भगवती महालक्ष्मीजी जो शक्ति तत्त्व भइबखिन्छ, भगवान नारायण जो पुरुष तत्त्व भइबखिन्छ र त्यसै गरी भगवती सरस्वतीजी जो शक्ति तत्त्व भइबखिन्छ, भगवान ब्रह्माजी जो पुरुष तत्त्व भइबखिन्छ। भगवान शङ्करजीको चिन्तन गर्ने क्रममा यो भगवान शङ्करजी नै वास्तवमा जो भगवान विष्णु पनि उहाँ नै भइबखिन्छ, भगवान ब्रह्माजी पनि उहाँ नै भइबखिन्छ। भगवान ब्रह्मा विष्णु महेश्वरमा कुनै किसिमको भेद छैन। एउटै तत्त्व सृष्टि स्थिति प्रलय आदि कार्यका लागि भिन्न भिन्न रूपमा प्रकट भइबसेको हो। त्यसै कारणले अब यी श्रावण महिनामा भगवान शङ्करजीको उपासना गर्नु, भगवानका दिव्य स्तुतिहरू द्वारा भगवानलाई प्रसन्न गराउनु अत्यन्त आवश्यक कुरा हो। र भगवानकै स्वरूप भूत हुनुभएको स्वरूप भइबसेको भगवान नारायणको विषयमा पनि दिव्य भगवानका उपासना, स्तुति, पूजन इत्यादिहरू गर्नु उपयुक्त हुन्छ र भगवान ब्रह्माजीको विषयमा पनि उपयुक्त हुन्छ। र त्यही क्रममा म आज भगवती महालक्ष्मीजीको जो दिव्य तत्त्व लक्ष्मी तत्त्व हो र भगवान जो पुरुष भइबखिन्छ, प्रकृति पुरुष जो दुईटाको मिलनद्वारा यो सारा प्रपञ्च खडा हुन्छ र अन्त्यमा गएर फेरि जहाँ गएर विलिन हुन्छ त्यस्तो भगवान नारायण जो सम्पूर्ण चराचरको अधिपति भइबखिन्छ, संसारको मालिक भइबखिन्छ, त्यस्तो परमात्मा भगवान विष्णुका विषयमा जो एउटा दिव्य जो स्तोत्र कल्की पुराणमा अनुभागवतमा जो भविष्यमा पद्माजीले गर्नुभएका जो दिव्य स्तुति छन् तिनी दिव्य स्तुतिको माध्यमद्वारा
भगवान नारायणको उपासना म प्रस्तुत गर्न चाहन्छु र यिनै पद्य पुष्पाञ्जलिद्वारा यिनै पद्यहरूद्वारा भगवानको म समर्चा अर्चना पूजा गर्न लागिरहेको छु र यिनको नाम विष्णु स्तवराज हो र पहिले म यी स्तवराजको पाठ गर्छु र त्यसपछि अनि तिनका व्याख्या पनि हजुरको अगाडि म प्रस्तुत गर्नेछु। पद्मोवाचः योगेन सिद्ध विबुधै परिभाव्यमानं लक्ष्म्यालयं तुलसिकाचित भक्तभृङ्गं प्रोत्तुङ्ग रक्तनहराङ्गुलिपत्रचित्रं गङ्गारसं हरिपदाम्बुजमाश्रयेयम् गुम्फन्मणिप्रतय घट्टितराजहंस सिञ्जत सुनु पुरयुतं पदपद्मवृन्दम् पीताम्बराञ्चल विलोल चलत पताकं स्वर्ण त्रिवक्त्र वलयं च हरे स्मरामि। जङ्गे सुपर्णगल नीलमणि प्रवृद्ध शोभास्पदारुणमणिद्युति चञ्चु मध्ये आरक्त पादतल लम्बन शोभमाने लोके क्षणोत्सव करे च हरे स्मरामि। ते जानुनी मखपतिर्भुजमूल संग रंगोत्सवावृत तडिद बसने विचित्रे तत्पतत्रिमुख निर्गत साम गीत विस्तारितात्म यशसी च हरे स्मरामि। विष्णो कटिं विधिकृतान्त मनोज भूमिं जीवाण्डकोशगण संगतुकूल मध्यम नाना गुण प्रकृति पीत विचित्र वस्त्रां ध्याये निबद्ध वसनां खग प्रीत संस्थां सातोदरं भगवत स्त्रिवलि प्रकाश महाभारतना विकसद विधि जन्म पद्मं नादी नदी गण रसोत्थसितान्त्र सिन्धुं ध्यायेण्डकोश निलयं तनुरोमरेखम् वक्षः पयोधि तनया कुच कुङ्कुमेन हारेण कौस्तुभमणि प्रभया विभातम् श्रीवत्स लक्ष्म हरिचन्दन जप्रसून मालोचितं भगवतः सुभगं स्मरामि। बाहु सुवेश सदनौ बलयाङ्गदादि शोभास्पदो दूत दैत्य विनाशदक्षौ तौ दक्षिणौ भगवतश्च गदा सुनाभ तेजोर्जितौ सुललितौ मनसा स्मरामि। वामौ भुजौ मुररिपुरधृत पद्म शङ्खौ श्यामौ करीन्द्र करवन मणिभूषणाढ्यौ रक्ताङ्गुली प्रचय चुम्बित जानुमध्यौ पद्मालया प्रियकरो रुचिरौ स्मरामि। कण्ठं मृडाल ममलं मुख पंकजस्य लेखात्रयेण वनमालिकया निवीतम् किंबा विमुक्तिवश मन्त्रक सत्फलस्य वृन्तं चिरं भगवतः सुभगं स्मरामि। वक्त्राम्बुजं दशनहास विकासरम्यं रक्ताधरोष्टभर कोमल बग सुधाढ्यम् सन्मानसुद्भव चलेक्षण पत्र चित्रं लोकाभिराम ममलं च हरे स्मरामि। सुरात्मजा वसत गन्धमिदं सुनाशं भ्रूपल्लवं स्थितिलयोदय कर्म दक्षम् कामोत्सवं च कमला हृदय प्रकाशं संचिन्तयामि हरिवक्त्र विलासदक्षम्। कर्णौ लसन मकर कुण्डल गण्डलूलौ नाना दिशां च नवशस्त्र विकासगेयम् लोलालक प्रचय चुम्बन कुञ्चिताग्रो लग्नो हरिर्मणि किरीटतटे स्मरामि। भालं विचित्र तिलकं प्रिय चारु गन्ध गोरोचना रचनया ललनाक्षि सख्यम् ब्रह्मैकधाम मणिकान्त किरीट जुष्टं ध्याये मनोज्ञ नयनहारकमीश्वरस्य ध्याये मनोनयनहारकमीश्वरस्य। श्री वासुदेव चिकुरं कुटिलं निबद्धं नाना सुगन्धि कुसुमै स्वजनादरेणं दीर्घं रमाहृदयगा समनं धुनन्तं ध्यायेम्बुबारुचिरं हृदयाब्जमध्ये
मेघाकारं सोमसूर्यप्रकाशं शुभ्रोनासं शक्रचापैकमानं लोकातीतं पुण्डरीकायताक्षं विद्युच्चैलं चाश्रयेऽहं तु पूर्वं दीनं हीनं सेवया दैवगत्या पापैस्तापै पूरितं मे शरीरम् लोभाक्रान्तं शोकमोहादिविद्धं कृपादृष्ट्या पाहि मां वासुदेव हे भक्त्याद्यां ध्यायमानां मनोज्ञां व्यक्तिं विष्णो षोडश श्लोकपुष्पैः स्तुत्वा नत्वा पूजयित्वा विधिज्ञा शुद्धा मुक्ता ब्रह्मसौख्यं प्रयान्ति पद्मेरितमिदं पुण्यं शिवेन परिभाषितं धान्यं यशस्य मायुष्यं स्वर्ग्यं स्वस्तेनं परं पठन्ति महाभागा ते मुच्यन्ते मसोखिलात् धर्मार्थकाममोक्षाणां परत्रेयफलप्रदम् पठन्ति महाभागा ते मुच्यन्ते महसोखिलात् धर्मार्थकाममोक्षाणां परत्रेयफलप्रदम्। आदरणीय सज्जन वृन्द, मैले यी विष्णु स्तवराजका पाठ प्रस्तुत गरेँ र म अब यिनका व्याख्या हजुरको अगाडि उपस्थापित गर्दैछु। पद्माजी भगवानको दिव्य स्तुति गर्दै भन्नुहुन्छ, योगेन सिद्ध विबुधै परिभाव्यमानम। ठुला ठुला सिद्धहरूले र त्यसै गरी देवताहरूले पनि योगको मार्गद्वारा जुन परमात्मा भगवान नारायण भगवान विष्णुको निरन्तर ध्यान गरिरहनु भएको छ, चिन्तन गर्नुभएको छ, जुन भगवानलाई हृदय रूपी कमलमा विराजमान गरेर राख्नु भएको छ, लक्ष्म्यालयम, जुन भगवान नारायण भगवती महालक्ष्मीजीको एक मात्र आश्रय हो लक्ष्मी छ। तुलसीका चित्त भक्त भृङ्गम, भगवान नारायणका चरणार बिन्दमा समर्पण गरेकी जो तुलसी हुनुहुन्छ, तुलसीजीका जो मञ्जरीहरू हुन्छन्, ती मञ्जरीको जो दिव्य वासना सुगन्ध आइरहेका हुन्छन्, ती वासनाको लोभले गर्दा, सुगन्धको लोभले गर्दाखेरि भमराहरू आएर जो भों गरेर गुन्जार गरिरहेका छन्, त्यस्ता तुलसीका मञ्जरीद्वारा जसका चरणारविन्द अत्यन्त सुशोभित हुनुहुन्छ, रक्तुङ्ग रक्त नखराङ्गुली पत्र भगवानका अत्यन्त उन्नत जो चरणारविन्द छन् र ती चरणारविन्दका जुन नखराङ्गुली अर्थात् नङहरूका जो पंक्ति छन्, अत्यन्त सुन्दर भगवानका जो नङका कान्ति छन्। गंगा रसम, जुन भगवानका चरणारविन्दबाट, भगवानका जुन नखारविन्दबाट साक्षात भगवती गंगाजी प्रवाहित भइबसेको छ र जुन गंगाजीको मूल स्रोत जो आश्रय स्थान भगवानका चरणारविन्द, त्यस्तो हरिपदम भुजम, यस्तो भएका भगवान श्रीकृष्ण भगवान नारायण विष्णुका चरणाम र बिन्दलाई, चरण रूपी कमललाई अहम आश्रय गर्छु। भगवानका त्यस्ता दिव्य चरण नै मेरा एक मात्र आश्रय स्थल हुन्, एक मात्र मेरा शरण हुन्। गुम्फन मणि प्रत्यय घट्टित राजहंस सिंजत सुनु पुरयुतम पद पद्म वृन्दम, भगवानका जुन चरण रूपी कमल कस्तो हुनुहुन्छ, गुम्फन मणि प्रत्यय घट्टित राजहंस, भगवानका चरणारविन्दमा जुन नुपुर इत्यादिहरू लगाइएको छ, जुन दिव्य गहनाहरू भगवानका चरणारविन्दमा पाउजेबहरू जस्ता जुन गहनाहरू लगाइएको छ र ती तिनमा रहेका जो मणिहरू छन्, ती मणिहरू जो परस्परमा घोटिन्छन्, एउटाको अर्कामा गएर जो मिल्दाखेरि जो घोटिन्छन्, राजहंस सिन्जत, ती ध्वनि कस्ता सुनिन्छन्, ती छिन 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 जो बजेका जुन ती नुपुरका ध्वनिहरू कस्ता सुनिन्छन् भन्दाखेरि कुनै मानसरोवरमा कमलमा बसेर राजहंस सेता हाँसहरूले त्यहाँ बसेर जो एउटा गुन्जार गरिरहेका हुन्छन्, उनीहरूका मिठा जो ध्वनिहरू निक्लिन्छन् ती राजहंसका, र त्यस्ता ध्वनिहरूले युक्त भएका पद पद्म वृन्दन भगवानका जुन चरण रूपी कमल दुईटा पाउ पीताम्बराञ्चल विलोल चलद पताकम, भगवानले जो पीताम्बर लगाइबसेको छ, पहेँलो कपडा जो वस्त्र भगवानले धारण गरिबसेको छ र ती पहेँला कपडा हावाहरूले चल्दाखेरि जो हल्लिरहेका हुन्छन् र कस्तो देखिन्छ भने कुनै झन्डा हल्लिएको जस्तो देखिन्छ। चलद पताकम स्वर्ण त्रिवक्त्र वलयम, र यसरी स्वर्ण त्रिवक्त्र वलयम, सुन सुवर्णमय जो त्यहाँ ती वस्त्रमा जो सुनहरू जो जडित भएका हुन्छन्, ती
सुनका साना साना किरणहरू बिन्दुहरू जो जडित भएका हुन्छन् त्यसले गर्दा पीताम्बरको शोभा अत्यन्त जो दिव्य अलौकिक जो देखिरहेको छ र त्यस्तो पीताम्बर जुन भगवानले धारणा गरिबक्सेको छ त्यस्ता भगवानका चरणारविन्दको म चिन्तन गर्छु, स्मरण गर्छु र त्यस्ता दिव्य पीताम्बरको पनि म चिन्तन गर्छु, म सम्झिरहन्छु। जङ्गे सुवर्ण घल नीलमणि प्रवृद्ध शोभास्पदारुण मणि द्युति चञ्चु मध्ये। भगवानका जुन जाङ छन्, भगवान जब गरुडमा राज गरिबक्सिन्छ, गरुड नै भगवानका जो वाहन हुनुहुन्छ र यसरी गरुडमाथि भगवान राज गरिबक्सिँदाखेरि गल नीलमणि प्रवृद्ध, गरुडजीका जो नीला जो गला छन् र ती गला भगवानका ती मणिहरू भगवानले लगाइबक्सेका त्यो दिव्य गहनाहरूमा त्यो नीलमणि ती गरुडजीका ती गलाको शोभा जब गएर त्यहाँ मिसिन्छ, जब ती मिल्छन् शोभास्पदारुण मणि द्युति काण्ड र यसरी ती दुईटा मिल्दाखेरि जो अरुणिमा देखिन्छ, जो रक्तिमा देखिन्छ र मणिद्युति र जो मणिको जो कान्ति छ र मणि द्युति चञ्चु मध्ये आरक्त पादतल। त्यसै गरी गरुडजीका जो चञ्चु चुचा छन् र ती चुचामा पनि भगवानका ती दिव्य मणिहरूको छटा जब गएर त्यहाँ मिल्छ र त्यसले आरक्त पादतल लम्ब यसरी भगवानका पैतालासम्म तलसम्म लम्बमान भएका जो दिव्य पीताम्बर छन् र त्यो पीताम्बरको आफ्नो शोभा, त्यसै गरी मणिहरूको आफ्नो शोभा, गरुडजीको त्यो गलाको आफ्नो सुन्दर मणि जस्तो शोभा, त्यसै गरी गरुडजीको त्यो चुचाको जुन शोभा छ, ती सबै मिल्दाखेरि लोको क्षणोत्सव करे चहरे स्मरामी। ती कस्ता छन् त भन्दाखेरि लोको क्षण, सारा संसारलाई एउटा उत्सव दिने जस्तो, आनन्द दिने जस्तो, आनन्दको समुद्रमा निवारण गरे जस्तो यस्तो जो त्यहाँ दिव्य शोभा प्रकट भइरहेका छन्, त्यस्ता दिव्य शोभाको म स्मरामी चिन्तन गरिरहन्छु। ते जानुनी मखपतेर भुज मूलसँग रङ्गोत्सवावृत तडित बसने। भगवानका जो जानु छन्, त्यो जानु भाग छन्, जो भगवानका घुँडाहरूका नजिकैका जो भागहरू छन्, घुँडातिरका जो प्रान्त छन्, मखपतेर भुज मूलसँग गरुडजीमाथि जब भगवान राज गरिबक्सिन्छ र यसरी रङ्गोत्सवावृत तडित बसने विचित्रे, र त्यहाँ पनि त्यो भगवानका जो दिव्य पीताम्बर छन् र यसरी चाहिँ त्यो एउटा तडित जस्तो चम्किलो अर्थात् बिजुली जस्तो जो अत्यन्त देदीप्यमान जो पीताम्बर छन् र ती पीताम्बरको त्यो शोभा मिच्दाखेरि चञ्चल पतत्री मुखा निर्गत सामग्री। अनि त्यसपछि भगवानलाई आफ्नो माथि राखेर आफ्ना पृष्ठभागमा पिठुमा राखेर गरुडजी जब उड्नुहुन्छ, भगवती महालक्ष्मीजीलाई पनि राखेर भगवान नारायणमा राखेर र गरुडजीका जो चञ्चल पतत्री जो एकदम त्यो उड्दाखेरि जो अलि हल्लिने, कहिले यता कहिले उता जो हल्लिने गरुडजीको स्थिति छ र त्यहाँबाट निक्लिँदाखेरि ती गरुडजीका मुखारबिन्दबाट निक्लेका जुन ध्वनिहरू छन् अथवा गरुडजीले उड्दाखेरि निक्लेका ध्वनिहरू चाहिँ कस्ता लाग्छ भने साम गीत तपाईँको साम वेदका गानहरू कुनै ऋषिहरूले गरिरहनु भएको हो कि त्यस्तो लाग्छ, किनभने गरुडजीलाई साम मूर्ति भनेको छ। त्रिपतस त्यो सुपर्ण भन्ने त्यो मन्त्र पनि आउँछ र त्यसै गरी छन्दोमय गरुडेन समूयमान भनेर गरुडजीलाई वेदमय रूपमा देखाइएको छ। भागवतमा त्यो प्रसङ्ग आयो, भगवान गरुडजी छन्दोमय हुनुहुन्छ, त त्यस कारणले त्यो त्यसरी त्यो गरुडजी उड्दाखेरिका ती पखेटाका आवाज र गरुडजीका मुखारबिन्दबाट प्रकट भएका ती दिव्यात्मक जुन आवाज छन् र ती साम वेद त्यो जुन गुनगुनाट छन्, गीतिहरू छन्, ती जस्तो दिव्य शोभा जो प्रकट भएको छ। विस्तारित तत्म यशस्वी चरे स्मरामी, र यसरी जसले ती भगवानका पितर पनि त्यतिखेर जो हल्लिन्छन्, त्यो हल्लिँदाखेरि कस्तो लाग्छ भने जस्तो ती पितामहहरूले ती हल्लिएर ती सारा संसारमा भगवानको कीर्तिलाई फैलाएका हुन् कि फिजाएका हुन् कि जस्तो पीताम्बर त्यो हल्लिएर टाढा अलिकति परसम्म पुग्छन्, फेरि हावाले नजिकै ल्याउँछन् र यसरी भगवानका ती कीर्तिलाई ती पीताम्बरले फैलाएका हुन् कि संसारलाई भगवानको महत्त्व बताउन लागेका हुन् कि यस्तो किसिमको दिव्य शोभा त्यतिखेर जो देखिन्छ र यसरी चाहिँ म त्यस्तो दिव्य शोभाको ध्यान गरिरहेको छु। प्रतिम्बित मनोज भूमि जीवान्ध कोशगणसँग दुकुल मध्य। फेरि अगाडि भगवानको दिव्य स्वरूपको वर्णन गर्दै पद्माजी भन्नुहुन्छ, विष्णु भगवानका जो कटिभाग छन्, कम्मर छन्, विधि कृतान्त मनोज भूमि
ब्रह्माजीका आश्रयस्थल पनि तिनै हुन्। किनभने कृतान्त भनेको यमराज धर्मराजका आश्रयस्थल पनि तिनै हुन् र मनोज भूमि कामदेवका आश्रयस्थल पनि भगवानका पति हुन्। र त्यति मात्रै होइन, जीवाण्ड कोश गणसँग दुकुल मध्याम, यसरी सारा यो विश्व ब्रह्माण्ड पनि त्यही अडिएको छ भगवानको पट्टि भागमा। नाना गुण प्रकृति त्रित विचित्र वस्त्र, सारा सत्व रज तम तीनटै गुणहरूको पनि त्यो आश्रयस्थल भएका हुनाले र विभिन्न किसिमका जुन गुणहरू छन्, जो प्रकृति छन्, ती गुणमयी जो प्रकृति छन्, पीत विचित्र वस्त्र ध्याय निबद्ध वसनाम, त्यस्तो दिव्य जो पट्टिमा भगवानले कान्छी धारणा गरिबसेको छ। र यसरी र खगपृष्ठ संस्थाम, भगवान जो गरुडजीमाथि राज गरिबसेको छ र त्यस्ता ती भगवानका दिव्य चिन्मय स्वरूपको, ती आनन्दमय, ती प्रस्फुरित स्वरूपको म ध्याय भनेको ध्यान गर्दछु। सातो धर्म भगवतः त्रिबली प्रकाश, भगवानका जो पेट छन्, उदर भाग छन् र जो तीनटा रेखा छन् र महाभारत नाभि, भगवानका जो नाभि मण्डल छन्, विकसद विधि पद्मजन, जुन भगवानका नाभिबाट कमल प्रकट भएका थिए र ती कमलबाट भगवान ब्रह्माजी प्रकट हुनुभएको थियो। र यसरी सम्पूर्ण चराचरको मूल कारण जो कमल छन् र जुन कमलबाट ब्रह्माजी हुनुभयो र ती ब्रह्माजीको पनि कारण हुनुभएको जुन कमल छन्, ती हिरणमय जुन कमल छन्, सुवर्णमय जुन कमल छन्, ती कमल जुन भगवानका नाभिबाट प्रकट भएका छन्। भरत अत्यन्त सुन्दर त्यो एउटा तिनको जुन एउटा रचना छ, बनावट छ, जो आवर्त छ, जो भुमरी छ, यति सुन्दर देखिन्छन्। हृदयलाई अत्यन्त आनन्द दिने विधि पद्म जन्म, जो ब्रह्माजीको पनि कारण हुनुहुन्छ जुन कमल, र यसरी सारा चराचरको जो कारण हुन् र नाडी नाडी गुण र स्वत सिद्धान्त सिन्, त्यसै गरी भगवानका ती नाडीहरू छन् र यसरी ती नाडीहरू नै सारा समुद्र स्वरूप हुन्, नदी स्वरूप हुन्, जल स्वरूप हुन् र जुन जलले सारा संसारको जीवन चल्छ। त त्यस्ता भएका ध्यान कोश निलयन तनु रोम रेखा, अत्यन्त सुन्दर रोम रेखाद्वारा सुसज्जित भगवानका जो त्रिबली प्रकाश, ती नाभि छन्, ती नाभिको म निरन्तर ध्यान गर्दछु। पद्माजी अगाडि भन्नुहुन्छ, बक्ष पयोधि तनया कुचकुङ्केन, भगवानका जो वक्षस्थल छन्, छाती कस्ता छन्, पयोधि तनया कुचकुङ्कुमेन हारे, भगवती महालक्ष्मीजी भगवानमा आश्लिष्ट हुँदाखेरि र यसरी भगवती महालक्ष्मीजीका जो स्तन कुङ्कुम छन्, भगवती महालक्ष्मीजीका वक्षस्थलमा लगाइएका जो कुङ्कुम दिव्य जो सुगन्धित चन्दन इत्यादिहरू छन्, भगवानले अङ्कमाल गरिबस्दाखेरि ती महालक्ष्मीजीका स्तन कुङ्कुमहरू भगवानका वक्षस्थलमा गएर जो रहन्छन्, आश्रित हुन्छन्। हारेण कौस्तुभ, त्यस्ता भएका वक्षस्थल र भगवानले जुन वक्षस्थलमा कौस्तुभ मणि धारणा गरिबसेको छ र कौस्तुभ मणिका दिव्य हार जो भगवानले लगाइबसेको छ, अत्यन्त सुन्दर जस्ता शोभा छन्। श्रीवत्स लक्ष्म, भगवानका वक्षस्थल छाती जो श्रीवत्स लक्ष्मद्वारा चिन्हित छन्, भृगुपदद्वारा जो चिन्हित छन्, हरिचन्दन प्रसूतम र भगवानले जो श्रीखण्ड इत्यादिहरू आफ्नो वक्षस्थलमा छातीमा लगाइबसेको छ। आलो प्रसूनम, आलो उचितम, जो दिव्य सुन्दर फुलहरूले पनि सुशोभित भएका छन् वक्षस्थल। र यस्तो भगवत शुभगम स्मरामी, पद्माजी भन्नुहुन्छ, यस्तो अत्यन्त सुन्दर भगवानका वक्षस्थलको म ध्यान गर्छु। अगाडि भन्नुहुन्छ, बाहु शुभेश सदनौ बलयान गदारी शोभास, भगवानका भगवानका चार भावमा जुन चार भाव छन्, ती मध्येमा शोभास्पदो द्वैत दैत विनाश दक्षौ भगवत तेजस्विनो, भगवानका जो दाहिनेपट्टिका दुईटा बाहु छन्, ती दुईटा दाहिनेपट्टिका ती दुईटा हातहरू के शुभेश सदनौ, सम्पूर्ण सुन्दरताका एक मात्र ती आश्रय हुन्। बलयाङ गदारी, त्यसै गरी बलय चुरा, त्यसरी अङ्गद इत्यादिहरू जो भगवानले धारणा गरिबसेको छ आफ्ना बाहुहरूमा, पाखुरा इत्यादिमा। दुर्त दैत्य, जुन भगवानका पाखुरा दुष्ट दैत्यहरूलाई समाप्त गर्नका लागि अत्यन्त दक्ष हुनुहुन्छ, अत्यन्त निपुण हुनुहुन्छ भगवानका दुईटा जुन दक्षिण दाहिनेपट्टिका हातहरू। तौ दक्षिण भगवतश्च, भगवानका दक्षिणपट्टि भगवानले के लिबसेको छ, दाहिनेपट्टिका दुईटा हातमा गदा सुनाव गदा लिबसेको छ र सुदर्शन चक्र लिबसेको छ। एउटा बाहुमा एउटा हातमा गदा लिबसेको छ,
अर्को हातमा सुदर्शन चक्र लिबक्सेको छ। तेजोर जितौ जुन भगवानका बाउ तेजले गर्दा ज्योतिले गर्दा अत्यन्त ऊर्जित हुनुभएको छ, सुशोभित हुनुभएको छ, अत्यन्त चमकदार हुनुभएको छ, सुललितो ज्यादै सुन्दर। यस्ता भगवानका दाहिनेपट्टिका दुईटा हातको मनसा स्मरामी म मनले चिन्तन गर्छु, ध्यान गर्छु। त्यसै गरी भगवानका देब्रेपट्टिका दुईटा बामौ भुजौ मुरहरि पर धृत पद्म शङ्ख। देब्रेपट्टिका दुईटा हातमा एउटामा भगवानले पद्म धारण गरिबक्सेको छ, कमल लिबक्सेको छ, कमलको फूल, र एउटामा शङ्ख धारण गरिबक्सेको छ। श्यामौ जो भगवानका ती बाहुहरू अत्यन्त श्याम वर्णका छन्। करिन्द्र करवन मणि भूषण। कस्ता देखिन्छन् त भन्दा हात्तीका सुँडहरू जो अत्यन्त सुन्दर हुन्छन्, भगवानका बाहु पनि हात पनि त्यत्तिकै सुन्दर छन्, र मणि माणिक इत्यादिले जो सुशोभित भएका छन्, भूषणहरू जुन भगवानले धारण गरिबक्सेको छ। रक्ताङ्गुली प्रचय चुम्बित जानु मध्यौ। र पद्माजी अगाडि भन्नुहुन्छ रक्ताङ्गुली भगवानका जो अङ्गुली छन्, जुन हातका औँलाहरू छन्, र ती अङ्गुली प्रचय तिनीहरूको जो समूह जो 10वटा जो औँला छन्, प्रत्येकमा जो 5-5वटा जो चाहिँ छन्, र ती 20वटा हुन्छन्, र तिनमा चाहिँ रक्ताङ्गुली प्रचय चुम्बित जानु मध्यौ। यस्ता तेरा औँलीहरूको जो समूह चुम्बित जानु मध्यौ, जुन भगवानका ती औँलीहरू वा जानुसम्म भगवानका घुँडासम्म पनि ती पुग्छन्। र पद्मालया प्रिय करो जो भगवती महालक्ष्मीजीका अत्यन्त प्यारा छन्, जुन भगवानका ती बाहुहरू रुचेरो स्मरामी। त्यति सुन्दर भगवानका ती बाहुलाई ती हातलाई म स्मरामी, बारम्बार सम्झिरहन्छु, बारम्बार ती बाहुको म ध्यान गरिरहन्छु। कण्ठम मृणालम अमलम मुख पंकज। अनि भगवानका गलाको ध्यान गर्दै हुनुहुन्छ। मृणालम अमलम, कमलका मृणाल जस्ता डाँठ जस्ता जो अमल अत्यन्त निर्मल छन्। मुख पंकजस्य रेखा त्रयेन वनमालिकया। र भगवानका गलामा जो 3टा जो रेखा छन्, र वनमाला भगवानले जुन वनमाला लगाइबक्सेको छ, अत्यन्त सुन्दर जो शोभा तिनले पाइरहेका छन्, जो शोभा देखिरहेको छ। किम्बा विमुक्ति वश मन्त्रक सत्फलस्य। के भगवानका ती दिव्य जो त्रिबली छन्, त्यो त्रिबली यो सत्व रज तम गुण तिनै गुणलाई पार गरेर अनि वास्तवमा त्यो मुक्तिको क्षेत्रमा अर्थात् मोक्ष स्थितिमा पुर्याउनका लागि ती प्रतीकका रूपमा भगवानका त्रिबलीहरू देखिएता होइनन्, उत्प्रेक्षा गर्नुहुन्छ। किम्बा विमुक्ति वश मन्त्रक सत्फलस्य वृन्तम, अर्थात् मुक्ति प्रदान गर्ने, मुक्तिरूपी फल प्रदान गर्ने जो वृक्ष छन्, ती वृक्षका हाँगा त होइन, कल्पना गर्नुहुन्छ। वृन्तम चिरम भगवत शुभगम स्मरामी। भगवानका यस्ता अत्यन्त सुन्दर त्रिबली, ती गलाका जो त्रिबली छन्, त्यसलाई स्मरामी, म बारम्बार स्मरण गर्छु, म सम्झिरहन्छु। अगाडि बताउनुहुन्छ पद्माजी वक्त्राम्बुजम दशनहास। भगवानका जो वक्त्राम्बुज अर्थात् मुखरूपी जो कमल छन्, जो मुखारबिन्द छन्, र ती मुखारबिन्दमा भगवानका जो दिव्य दन्तावली छन्, जो दाँतहरू छन्, भगवान जो मुसुक्क हाँसी बक्सिन्छ, यति सुन्दर त्यो शोभा देखिन्छ। दशनहास विकास रम्य। मुसुक्क हाँस्दाखेरि कमलका फुलहरू फुले जस्तो विकसित कमलहरू विकसित भए जस्तो त्यस्तो देखिन्छ। रक्ताधर भगवानका राता जुन ओठ छन्, र ती ओठ र दाँतको जब संयोग हुन्छ, अर्थात् त्यो ओठको शोभा दाँतमा गएर मिल्छन्, र दाँतको त्यो सेतो जो शोभा छ, कान्ति ओठ त्यो राता ओठमा गएर जब मिल्छन्, र दुईटा शोभा जब मिल्छन्, रक्ताधरोष्ट बल कोमर वाक सुधाड्यम। र त्यस्ता मुखारबिन्दबाट भगवान जो वाणी प्रकट गरिबक्सिन्छ, ती वाणीबाट त मानु अमृतै प्रकट भएका हुन् कि यस्तो दिव्य वाणी त्यस्ता ओष्ठारबिन्दबाट मुखारबिन्दबाट प्रकट भइरहेका हुन्छन्। सन्मान सद्भव चलेक्षण पत्र चित्रम लोकाभिराम ममलम चरे। सन्मान मान सरोवरमा यसरी प्रकट भएका चलेक्षण पत्र चित्रण, यसरी मान सरोवरका कमल जस्ता सुन्दर नेत्र जो भगवानले यसो घुमाइबक्सिन्छ, कहिले देब्रेतिर, कहिले दाहिनेतिर, कहिले अगाडितिर भगवान यसरी जो हेरिबक्सिन्छ। इति लोकाभिराम अमलम भनेर भन्नुहुन्छ। सारा संसारलाई अविराम दिने, सारा संसारलाई आनन्द दिने, संसारमा सबभन्दा सुन्दरता एकै ठाउँमा जम्मा भए जस्तो, सारा सुन्दरताको सार एकै ठाउँमा जम्मा भएर रहे जस्तो देखिन्छ। त्यस्ता भगवानका दिव्य जो मुखारबिन्द छन्, ती मुखारबिन्दको स्मरामी म बारम्बार स्मरण गरिरहन्छु, म चिन्तन गरिरहन्छु।
गरिरहन्छु। अगाडि पद्माजी भन्नुहुन्छ सुरात्मजा बसत गन्धविदम सुनाछन्। जुन भगवानका जो गन्ध छन्, जुन नासिका छन्, जुन नाक अत्यन्त सुन्दर, सुरात्मजा बसत गन्धविदम सुनाछन्। भगवान जो वृन्दावनमा दिव्य जो लीला गरिबक्सिन्थ्यो र त्यो दिव्य वृन्दावनका सुगन्ध, अमृतमय जो वृन्दावनका त्यो जो मृत्सना सुगन्ध छन्, माटाको जो सुगन्ध छन् र ती सुगन्धले जुन नाक अत्यन्त प्रफुल्लित भएका हुन्छन्, अत्यन्त खुसी भएका हुन्छन् र ती गन्ध सुन्नका लागि जुन नाक तत्पर भएका हुन्छन्। भ्रू पल्लवम र त्यसै गरी भगवानका जो भ्रू पल्लव जो आँखै भौछौँ स्थिति लयो दय कर्म दक्षम। जुन भगवानले यसो आफ्ना आँखी भौँ हल्लाउँदाखेरि अथवा आँखा झिम्काउँदाखेरि संसारको सृष्टि स्थिति प्रलय हुन्छ र यो सृष्टि स्थिति प्रलयका जो कारण स्वरूप भगवानका भ्रू पल्लव छन्, जो आँखी भौँ जुन छन् एउटा पल्लव जस्तो, पालुवा जस्तो। कामोत्सवम अर्थात् जो कामको पनि उत्सव, अर्थात् जुन भगवानका ती दिव्य भ्रू भङ्गमा जो कामदेवले निवास गर्नुभएको छ, सारा सौन्दर्यको एकमात्र खानी जो हुनुहुन्छ कमला हृदय प्रकाशम। भगवती कमला महालक्ष्मीजीको हृदयलाई जसले प्रकाशित गरिदिएका हुन्छन्। भगवान जस्ता आफ्ना भ्रूमण्डललाई यसो घुमाइबक्सिन्छ, यसो हल्लाइबक्सिँदाखेरि भगवती महालक्ष्मीजीका हृदय यति प्रफुल्ल हुन्छन्। भगवतीले आफ्नो हृदयका उल्लास र उमङ्गहरूलाई व्यक्त गरिदिबक्सिन्छ। सञ्चिन्तयामि हरिवक्त्र विलास दक्षम। र यसरी भगवानका मुखार बिन्दका जो विलास छन्, चेष्टाहरू छन्, ती चेष्टाहरूलाई प्रकट गर्नका लागि जो अत्यन्त सशक्त छन् र जसले ती प्रकट गरिरहेका छन्, त्यस्ता भगवानका दिव्य जो नेत्र र बिन्द छन्, नेत्र रूपी जो कमल छन्, ती कमलको म बारम्बार ध्यान गरिरहन्छु। कर्ण लसन मकर कुण्डल गण्डल हो। भगवानका कर्ण कानहरू कस्ता छन्, लसन मकर। भगवानले जुन कुण्डल एउटा चाहिँ मकर जस्तो जुन कुण्डल लगाइबक्सेको छ, सुन्दर कुण्डल, र ती कुण्डल जो सबै हल्लिरहन्छन् ती कानमा। नाना दिशान्त नवशस्त्र विकास ज्ञ। ती के हुन् त, सारा 10 दिशाहरूको र आकाशका पनि लाई पनि विकास गर्नेवाला जो ज्ञ भनेको घर हुन्। र भगवानले लगाएका ती कुण्डल सुन्दर त्यो लोल चञ्चल जो कुण्डल छन्, जो हल्लिरहेका छन्, त तिनले के देखाएका छन् भने सारा दिशा दिशालाई प्रकाशित गरिरहेका छन् र आकाशलाई पनि तिनले प्रकाशित गरेका छन्। आकाशलाई पनि उज्जवल बनाइरहेका छन् र त्यसै गरी संसारलाई सबैलाई उज्जवल गरिरहेका छन्। सारा दिशा विदिशालाई उज्जवल गरिरहेका छन्। लोला लक प्रत्यय चुम्बन कुञ्चित आग्रो। त्यसै गरी भगवानका कुञ्चित जो केश छन्, घुङ्गुरिएका जो बालहरू छन्, केशहरू छन्, तिनीहरू गालातिर तलतिर खस्किएर जो अत्यन्त सुन्दर शोभा दिइरहेका छन्। त्यो गालालाई जो चुम्बन गरिरहेका छन्, ती चञ्चल भगवानका केश राशिले लग्न हो हरे मणि किरीट तटे स्मरामी। भगवानका मणि किरीट तटमा जो सुशोभित भएका छन्, भगवानले शिरमा पनि जो मणिहरू लगाइबक्सेको छ र ती मणिहरूको शोभा र भगवानका ती केश कलाप जुन छन् र ती वक्र जुन केशहरू छन्, त्यो बाङ्गा बाङ्गा घुम्रिएका जो केशहरू छन्, तिनीहरूको मिलन हुँदाखेरि जुन अलौकिक आनन्द जो चिन्मय आनन्द प्राप्त हुन्छ, त्यो आनन्द स्वरूप ती स्थितिलाई पनि म स्मरामी भनेको सम्झिरहेको छु। भालम विचित्र तिलकम प्रिय चारु। भगवानका जो भाल निधार छन्, जो निधारमा भगवानले सुन्दर जो तिलक लगाइबक्सेको छ, प्रिय चाहरू गन्ध जुन तिलक भगवानले श्रीखण्ड इत्यादिहरूको जो तिलक लगाइबक्सिन्छ र तिनको मग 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 जो वासना आइरहेको हुन्छ, गोरो चना इत्यादिहरूले जो सुसिद्ध भएका छन्, ललनाक्षी सक्षम जो अत्यन्त सुन्दर छन्। र यसरी ललनाक्षी सक्षम र तिनले कस्तो देखाउने, ललनाको सुन्दर युवतीका जो अक्षी आँखा छन्, ती आँखासँग जसले मित्रता गरेका छन्, अर्थात् त्यस्तो दिव्य शोभा जसले धारणा गरेका छन्। ब्रह्मैक धाम मणिकान्त, एक ब्रह्म भनेको वेदको एक मात्र जो आश्रय रखिन्छ, जो परमात्मा ब्रह्म स्वरूप भइन्छ र दिव्य जो मणिहरू धारणा गरिबक्सेको छ। यस्तो भएका भगवानको मनोर नयनम हारकम भनेको मन र हृदय दुवैलाई हरण गर्ने, सारा संसारको मन र सारा संसारका हृदयलाई आफूतिर आकर्षित गर्नेवाला यस्ता भगवानका जुन भाल प्रदेश छन्, जो निधार छन्, जो ललाट पट्ट छन्, त तिनलाई ध्याए म सधैँ ध्यान गरिरहन्छु। र त्यस्तै तिनीहरू भगवानका ती दिव्य ललाट पट्ट
मेरो हृदयमा सधैँ प्रकाशित भइरहेका छन्। श्री वासुदेव त्रिपुरम कुटिलम। भगवानले जो केश राशि बनाइबक्सेको छ, धारणा गरिबक्सेको छ, अत्यन्त सुन्दर। कुटिलम भनेको बाङ्गा बाङ्गा अर्थात् घुङ्गुरिएका केशहरू छन्। नाना सुगन्ध, भगवानले विभिन्न सुगन्धमय फुलहरू धारणा गरिबक्सेको छ, आफ्नो केश राशिमा राखिबक्सेको छ, केश पास बनाइबक्सेको छ। र सोजना धरेण, र यसरी जसले आफ्ना भक्तहरूले जस्तो किसिमका सुगन्धित फुलहरू ल्याउनुहुन्छ ती सबैलाई स्वीकार गरेर भगवानले आफ्नो शिरोमण्डलमा जो राखिबक्सेको छ, केश राशिमा जो राखिबक्सेको छ, र तिनी सुगन्धित फुलद्वारा जुन केश राशिलाई भगवानले सुशोभित गराइबक्सेको छ। दीर्घम रमा हृदयगा समनम धुनन्तम। र यसरी जो लामा भगवानका केश छन्, रमा हृदयगा आग समनम, भगवती महालक्ष्मीजीलाई जुन केश राशि देख्दाखेरि हर्षको उद्रेक हुन थाल्छ। भगवती महालक्ष्मीजीका हर्षहरू बाहिर प्रकट हुन थाल्छन् र भगवानले यसो जो हल्लाइदिइ बक्सिन्छ ती केश राशि, भगवानका केशहरू जब हल्लिन थाल्छन् र भगवती महालक्ष्मीजी अत्यन्त प्रसन्न भएर हर्षले जो गदगद होइबकिन्छ, त्यस्ता भगवानका ती दिव्य केश अम्बुबाह रुचिरम, जो मेघ जस्ता अत्यन्त सुन्दर छन्। काला भगवानका जुन केश छन्, त्यस्ता केशहरूलाई, केश रुचिरलाई, केश पासलाई म हृदयाब्ज मध्ये भनेको मेरो हृदय रूपी कमलमा ध्यायो भनेको सधैँ ध्यान गरिरहन्छु। मेरा हृदयमा म त्यस्तालाई राखिरहन्छु केशहरूलाई। भगवान कस्तो? मेघाकारम सोम सूर्य, भगवान मेघ जस्तो अत्यन्त सुन्दर होइबकिन्छ, घनश्याम होइबकिन्छ। सोम सूर्य प्रकाशम, भगवानका जो दिव्य प्रकाश, भगवानका शरीरबाट, भगवानका मुखारविन्दबाट जो दिव्य प्रकाश निकलेका छन्, सूर्य भगवानका प्रकाश र चन्द्रमाका प्रकाशलाई पनि जसले मात गरिदिन्छन्। शुभ्रु नासम, जसका नासिका अत्यन्त सुन्दर छन् र जसका भ्रूमण्डल अत्यन्त सुन्दर छन्। शक्र चापैक मानम, र यसरी इन्द्रधनुष जस्ता अत्यन्त जो दिव्य देखिन्छन्। लोकातीतम, जो भगवान लोकातीत होइबकिन्छ। पुण्डरीका यताक्षम, जसका नेत्र कमल जस्ता छन्। विद्युत चैलम, जुन भगवानका वस्त्र पीताम्बर बिजुली जस्ता चमकदार छन्। त्यस्ता भएका अपूर्वम, अरू कसैमा पनि हुन नसक्ने, केवल भगवान नारायणमा मात्र जो आश्रित रहन्छन्, त्यस्ता ती सारा तत्त्वहरूलाई म आश्रय गर्छु, म ध्यान गर्छु। मेरा एकमात्र शरण उहाँहरू नै हुनुहुन्छ। दीनम हीनम सेवया दैवगत्या, र अन्त्यमा उहाँ भन्नुहुन्छ दीनम हीनम, म दीन छु, हीन छु, मसँग केही पनि छैन, म ज्यादै दुखी छु। र सेवया दैवगत्या, यसरी चाहिँ भाग्यले गर्दाखेरि म ठगिएको छु। पापै तापै पूरितम, पाप ताप इत्यादिले परिपूर्ण भएको जो मेरो शरीर छ, पापले भरिएको होला, कष्टले भरिएको होला। र लोभाक्रान्तम, काम क्रोध लोभ मोह इत्यादिले व्याकुल भएको होला। र शोक मोह इत्यादिले त्यो छिन्न भिन्न भएको होला, आविद्ध भएको होला। त्यस्तो भएको मलाई हे वासुदेव, हे भगवान, हे नारायण, हे श्री कृष्ण, मलाई हे विष्णु, मलाई कृपा दृष्टिया पाई कृपा पूर्वक ममाथि कृपा गरिबक्सियोस्, ममाथि कृपाको वर्षा गरिबक्सियोस्, मेरो रक्षा गरिबक्सियोस्। अन्त्यमा फलश्रुति बताउँदै पद्माजी भन्नुहुन्छ, ए भक्त्याद्यम ध्यायमानम अनुद्यम, र यसरी भक्तिपूर्वक गान गरिएका भगवान विष्णुका स्वरूप प्रतिपादन गर्ने जो यी दिव्य स्तोत्र छन् र अत्यन्त जो मनोज्ञ छन्। व्यक्ति विष्णु, भगवान विष्णुको दिव्य स्वरूपलाई प्रकट गर्नेवाला जो यी श्लोक 16 श्लोकहरू छन्, यी श्लोक रूपी फूलहरूद्वारा स्तुत्वा नत्वा, भगवानको पूजा गरेर अर्थात् श्लोकहरूको पाठ गरेर भगवानलाई प्रणाम गरेर र त्यसै गरी स्तुति गरेर विधिज्ञा भनेको भगवत तत्त्वको रहस्य जान्ने, भगवानको परिचर्या पूजाको विधि जान्नेवाला जो व्यक्तिहरू हुनुहुन्छ, र व्यक्ति विष्णु 16 श्लोक पुष्पै, जसले यसरी 16 यी पुष्प अर्थात् यी श्लोक रूपी फूलद्वारा भगवानको जसले पूजा गर्नुहुन्छ। स्तुत्वा नत्वा पूजयित्वा विधिज्ञा सुक्ता मुक्ता, र यसरी विधिपूर्वक जसले यी श्लोकहरूको पाठ गर्नुहुन्छ, शुद्ध रूपमा पाठ गर्नुहुन्छ, प्रेमपूर्वक पाठ गर्नुहुन्छ भने उहाँहरूले शुद्ध भएर अन्त्यमा मुख्य भएर ब्रह्म सौख्यम, एउटा ब्रह्म सौख्य छ, ब्रह्म भूयाय कल्पते, जो ब्रह्म साक्षात्कार भएर मुक्तिको जुन अवस्था छ, त्यो मुक्तिको अवस्था उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरू मुक्त हुन सक्नुहुन्छ।
बताउनुहुन्छ। अन्त्यमा बताउनुहुन्छ पद्मेरितम मिलम पुण्यम शिवेन परिवारम। पद्माजीले बताउनु भएको र पहिले साक्षात परब्रह्म परमात्मा भगवान पशुपतिनाथले जो उपदेश गरिबक्सेको हो, भगवान शङ्करजीले नि जुन स्तोत्र पहिले बताइबक्सेको गरिबक्सेको थियो, पद्माजीले पछि जो स्तोत्र स्तुति गर्नुभयो, यी स्तोत्र अत्यन्त धन्य छन्। यसस्य जसले स्तोत्रको पाठ गर्नुहुन्छ उहाँको कीर्ति संसारमा फैलिन्छ। आयुष्यम भनेको आयुष पनि फैलिन्छ, आयु पनि फैलिन्छ, स्वर्गलोक पनि प्राप्त हुन्छ, स्वास्थ्य कल्याण पनि प्राप्त हुन्छ। र जो महाभाग्यवान व्यक्तिहरूले भक्तहरूले यी श्लोकहरू पाठ गर्नुहुन्छ भने सम्पूर्ण पापहरूबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ प्राप्त गर्न सक्नुहुन्छ। यो लोकमा पनि उहाँहरूलाई कुनै किसिमको कष्ट हुँदैन। आनन्दपूर्वक भगवत प्रेमले परिपूर्ण भएर उहाँको जीवन पनि पुरा हुन्छ र अन्त्यमा उहाँले मोक्ष पनि प्राप्त गर्नुहुन्छ। यस्ता दिव्य जो स्तोत्र छन्, यो विष्णु स्तव अत्यन्त महत्त्वपूर्ण पद्माजीले गर्नुभएका र यी स्तोत्रहरू 20वटा श्लोक, यी श्लोकहरूको पाठ मैले हजुरहरूलाई पहिले सुनाएँ र त्यसपछि यिनका व्याख्या पनि जसले भगवानको दिव्य स्वरूपलाई यहाँ प्रकट गरेका छन्। भगवान नारायणका अलौकिक चिन्मय विग्रहको जो सर्वाङ्ग रूपमा पूर्ण रूपमा जो वर्णन गरेका छन्, श्लोकको व्याख्या पनि मैले हजुरहरूलाई सुनाएँ। अवश्य पनि सुनेर हजुरहरू अत्यन्त प्रसन्न हुनुहुनेछ, हजुरको हृदय अत्यन्त प्रफुल्लित हुनेछ। यति नै भनेर म यी परम पावन प्रसङ्गहरूलाई विश्रान्ति दिन चाहन्छु। नमो भगवते वासुदेवाय।